नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा जानकारी वाचन गर्न गइरहेको छु। कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जान नपाई घरमा बस्न बाध्य भएका छन्। झोलामा किताब र कापी बोकेर विद्यालयमा गई रमाई पढ्ने बालबालिकाहरूको दैनिकी बदलिएको छ। विद्यार्थीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेका छन्। यो प्रतिकूल अवस्थामा संस्थागत विद्यालयको छाता संगठन प्याप्सन केन्द्रले टेलिभिजन मार्फत दूर शिक्षा कार्यक्रमको सुरुवात गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यालय तहका विद्यार्थीहरूको अभिभावकीय भूमिका र जिम्मेवारी बोध गरी प्याप्सन केन्द्रीय सचिवालयले शिक्षण सिकाइ कार्यक्रम प्रारम्भ गरेको हो। विद्यार्थी भाइ बहिनीहरू, नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएको पाठ्यक्रममा आधारित भएर मैले शिक्षण गर्नेछु। भाषा शिक्षणमा सुनाई, बोलाइ, पढाइ र लेखाइ यी 4 सिप हासिल गर्नका लागि यसैलाई केन्द्रमा राखेर मैले विषयवस्तु अगाडि बढाउने छु। आज भाइ बहिनीहरूका लागि मैले कथा शिक्षण, बुँदाका आधारमा दिएका बुँदाका आधारमा कथा निर्माण गर्ने, कथा तयार गर्ने विषयवस्तु शिक्षण गर्नेछु। सृजनात्मक अभिव्यक्ति सिप हासिल गर्नका लागि आफूसँग भएको सृजनात्मक क्षमतालाई थप्दै कसरी उत्कृष्ट कथा रचना गर्न सकिन्छ, कसरी कथाको विस्तार गर्न सकिन्छ, आजको कक्षामा हामी यस विषयमा छलफल गर्नेछौँ। विषय कथा लेखन, बुँदाका आधारमा कथा। भाइ बहिनीहरू, कथा साहित्यका विभिन्न विधाहरू कविता, नाटक, निबन्ध जस्तै एउटा महत्त्वपूर्ण विधा हो। मानिसका मनका विभिन्न भावहरूलाई सिलसिला मिलाएर प्रस्तुत गर्ने कार्य कथा हो। नेपाली समाजमा गाउँ नै गाउँ भएको ठाउँमा, ग्रामीण परिवेशमा उकाली ओराली गर्दा, चौतारीमा एकैछिन थकाइ मार्दा यस्तो भएछ त्यस्तो भएछ भनेर एउटाले अर्कोलाई सुनाउने क्रममा कथ्य परम्परामा, श्रुति परम्पराबाट कथा विकसित हुँदै हुँदै आएको हो। मेलापातमा जाँदा, घाँस दाउरा गर्न जाँदा अनि देउराली भन्ज्याङ चौतारीमा जमघट हुँदा आफ्ना भावनाहरू मिसाएर यस्तो भयो त्यस्तो भयो भन्ने क्रममा कथा एकबाट अर्को, अर्कोबाट अर्को हुँदै हुँदै एक ठाउँ, एक कान, दुई कान, मैदान हुँदै कथा फैलिएको हो। र यसरी कथ्य परम्परामा पनि क व्यक्तिले सुनेको कथा ख व्यक्तिलाई सुनाउने क्रममा फेरि उसका पनि आफ्ना भावनाहरू, उसका पनि आफ्ना मनमा लागेका कुराहरू, उसको पनि क्षमता त्यसमा थपगढ गर्दै जाँदा एक गाउँबाट अर्को गाउँमा पुग्दा कथा नै नयाँ हुँदै, कथा नै नयाँ बने जसरी यसरी कथा विकसित हुँदै हुँदै कथ्य परम्पराबाट अनि श्रुति परम्पराबाट विकसित हुँदै हुँदै आजको लेख्य परम्परामा आधुनिक कथाको जुन आजको अवस्था छ यहाँसम्म आइपुगेको हो। कथालाई अङ्ग्रेजीमा सर्ट स्टोरी, कथा कहानी, यसरी विभिन्न नामले यसलाई चिन्ने गरिन्छ। अब आजको कक्षामा हामी कथा कसरी सिर्जना गर्नुपर्दछ, कस्तो कस्तो कुराहरू आवश्यक पर्छ, यसका लागि आजको कक्षामा म विशेष केन्द्रित भएर भाइ बहिनीहरूसँगै रहनेछु
हामीले यो प्रारम्भिक चरणमा दिइएका बुँदाहरूलाई विशेष ख्याल गरेर कथा कसरी त्यसलाई विस्तार गर्ने, कसरी आकर्षक बनाउने, अनि कसरी अर्काले सुन्दा पनि वाह क्या मिठो, कस्तो राम्रो कथा हुने, यसरी कसरी बनाउने भन्नेमा आजको कक्षा विशेष मैले त्यसमा केन्द्रित हुनेछु। एउटा बुँदा, एउटा कथाका लागि एउटा बुँदा मैले मुख्य बुँदाहरू पढ्छु, भाइ बहिनीहरूले ध्यान दिनुहोला। त्यसपछि यो बुँदालाई मैले विस्तार गर्नेछु। कस्तो कस्तो ठाउँमा कस्तो कस्तो कुराहरू राख्दै राख्दै कथा तयार गर्नुपर्छ भन्नका लागि मैले सबैभन्दा पहिले भाइ बहिनीहरूलाई मुख्य बुँदा भन्नेछु र त्यो बुँदालाई जोडेर फेरि भाइ बहिनीहरूको अगाडि एउटा कथा तयार गर्नेछु। एकछिन ध्यान दिउँ, म यो बुँदाहरूमा विशेष जोड दिन्छु है त। एउटा बाछो चरिरहेको, गाईको बाछो, एउटा बाछो चरिरहेको डट डट डट, ब्वाँसो त्यहाँ पुगेको, उसले बाछालाई खान खोजेको, बाछाले खुट्टामा काँडो बिजेको नक्कल गरेको, काँडासँगै खाँदा ब्वाँसोको मुखमा काँडो बिज्ने बाछाको तर्क, खुट्टाबाट काँडो निकाल्न ब्वाँसोले हेर्न थालेको, बाछाले लात्तीले मुखमा हान्दा ब्वाँसोको दाँत झरेका, बाछो सजिलै उम्किएको, नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने। यी सङ्केतहरू, यी बुँदाहरूका आधारमा अब हामीले यसलाई सिँगारेर चटक्क पारेर राम्रो सबैले चाहिँ बुझ्ने गरी अनि यसलाई विस्तार गरेर कसरी कथा तयार गर्न सकिन्छ। आजको मैले कथा निर्माणलाई चाहिँ यहीँबाट सुरु गरेँ। अब सुरुमा एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, हामीलाई यति सङ्केत छ, यति बुँदा छ। अब हामीले कथाको घटना सुरु गर्दाखेरि चाहिँ त्यही बुँदालाई समातेर, किनभने बुँदामा भनिएका कुराहरूलाई हामीले दायाँ बायाँ हुन दिनु हुँदैन। हामीले नयाँ कुरा थप्दै जानुपर्छ, हाम्रो चाहिँ क्षमता, सृजनात्मक क्षमता त्यहाँ थप्दै जानुपर्छ, तर त्यहाँको विषयवस्तु पात्रहरू हामीले बदल्नु हुँदैन। त्यसैले अब सुरुमा एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, यति कुरालाई अब कसरी जोड्न सकिन्छ त? विभिन्न तरिकाहरू हुन सक्छन्। महाकाली नदीकै छेउमा एउटा ठुलो फाँट थियो, फाँटको नजिकै एउटा सुन्दर गाउँ थियो, त्यो फाँटमा गाउँभरिका गाईबस्तुहरू, भेडा बाख्राहरू चर्ने गर्दथे। अनि गाउँको अर्कोतिर एउटा ठुलो जङ्गल थियो, त्यहाँका मानिसहरू एकातिर जङ्गल, एकातिर ठुलो फाँट, त्यो सुन्दर ठाउँमा रमाई जीवन पनि बिताइरहेका थिए। एक दिनको कुरा हो, फाँटमा गाईबस्तुहरू कम भएर माली गाई र उसको बाछो मात्रै चरिरहेका थिए। केही समयपछि पानी तिर्खा लागेकाले कुनै सङ्केत नगरिकन माली गाई पानी खान गयो। अब फाँटमा बाछो एक्लै भयो। पारी जङ्गलबाट मौका छोपिरहेको ब्वाँसोले बाछो फाँटमा एक्लै चरिरहेको देख्यो र आज भने मिठो खानेकुरा खान पाइने भयो भनेर मुख मिठ्याउँदै, मुखभरि पानी निकाल्दै ब्वाँसो उफ्रदै बाछो भएको ठाउँमा आइपुग्यो। यो दुईवटा, एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, यी दुईवटा बुँदालाई समातेर मैले यसरी विस्तार गरिरहेको छु। भाइ बहिनीहरू, यसरी हामी थप्दै जान्छौँ। अब हेर्दै जाउँ अगाडि कसरी चाहिँ कथालाई विस्तार गर्न सकिन्छ। उफ्रदै रमाउँदै मुखभरि पानी लिएर ब्वाँसो बाछो भएको नजिक आइपुग्यो। बाछोले थाहा पायो आफ्नो छेउमा ब्वाँसो आइपुगेको। उसलाई भित्रभित्रै डर लाग्यो, तर
कुनै डर नभएको जसरी, कुनै डर नलागे जसरी बाछाले आफ्नो खुट्टामा काँडो बिजेको जस्तो नाटक गरेर खुट्टो उचाल्ने, खुट्टो भुइँमा राख्ने, पल्टिए जस्तो गर्ने, उठे जस्तो गर्ने, अय्या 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 मरे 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 भनेर एकदमै अँध्यारो अनुहार लगाएर चिन्ता गरे जस्तो देखिने, यस्तो किसिमको अभिनय गर्न थाल्यो। नजिकै रहेको बुवासो पनि छक्क परेर हेरिरह्यो। केही समयपछि बुवासोले बाछोलाई सोध्यो, ए बाछो, के नाटक गरिरहेको छस्? अनि फेरि बाछोले जवाफ दियो, मलाई यहाँ कस्तो दुखी रहेको छ बुवासो दाई, तिमी भने नाटक गरेको भन्छौ, काँडो बिजेर कस्तो दुखी रहेको छ? बाछोले जवाफ दियो, कथाभित्र यसरी संवाद पनि सिर्जना गर्नुपर्छ। दुई पात्रहरूका बीचमा संवाद, उनीहरूका बीचका कुराकानीलाई पनि कथामा जोड्नुपर्छ, कथालाई आकर्षक बनाउनका लागि। बाछाले यी सबै कुरा गरिसकेपछि बुवासोले बाछालाई भन्यो, बाछा, अब तँलाई म आज खान्छु। बाछाले नम्र भएर भन्यो, बुवासो दाई, मेरो खुट्टामा काँडो बिजेको छ, तिमीले मलाई खायौ भने त यो काँडा फेरि तिम्रो पेटमा पुग्छ अनि तिमीलाई सधैँभरि च्वास्स च्वास्स घोचिरहन्छ। बरु दया गरेर यो काँडो निकालिदेऊ न बुवासो दाई, बाछाले भन्यो। बुवासोले मनमनै सोच्यो, हो, मैले बाछालाई यत्तिकै खाएँ भने त यो काँडा मेरो पेटमा पुग्छ अनि मेरो पेटमा चस्स चस्स घोच्छ, घाउ हुन्छ। बरु पहिले यो खुट्टामा भएको काँडो निकाल्छु, त्यसपछि त छँदैछ। अनि उसले फेरि बनावटी अनुहार बनाएर भन्यो, हुन्छ नि त हुन्छ बाछो, खोइ तिम्रो खुट्टामा कहाँ काँडो बिजेको छ देखाउ त, म निकालिदिन्छु, बुवासोले भन्यो। बाछाले पनि बिस्तारै खुट्टालाई उचालिदियो। त्यसपछि बुवासो निहुरेर बाछाको खुट्टामा कहाँनेरि काँडा छ भनेर हेर्न थाल्यो। उपयुक्त अवसर पाएपछि बाछाले आफ्नो खुट्टाले बुवासोको मुखमै हिर्काइदियो। बेसगरी हिर्काएकाले अगाडिको दाँत, बुवासोको दाँतै खस्यो र रक्ताम्य भएर बुवासो त्यहाँबाट भाग्यो। बाछो आफ्नो जुक्ति बुद्धिले ज्यान बचाउन सफल भएकोमा निकै खुसी भयो। रन्थनिँदै अलि पर पुगेको बुवासोले नजानिदो काममा अल्मलिनु हुँदो रहेनछ। अरूको काममा, नचाहिने कुरामा अल्मलिएकाले आज यस्तो आफ्नो हालत भयो, यस्तो गर्न नहुने रहेछ भन्ने कुरा बुझ्दै आफ्नो मुख थुन्दै ऊ फेरि जङ्गलतिर लाग्यो। यसरी यो बुँदाहरूलाई हामीले यसरी विस्तार गरेर कथा निर्माण गर्न सक्छौँ। किनभने बुँदालाई आधार मानेर, बुँदालाई खेलाउँदै सोच्दै अनि कुराहरू राख्दै कथा निर्माण गर्न सकिन्छ। भाइ बहिनीहरू, म यहाँ चार्ट पेपरमा केही कुराहरू देखाउँछु, भाइ बहिनीहरूले हेर्नुहोला। अब हामीले एउटा कथाको प्रारूप, एउटा कथाको घटना, बुँदालाई भर्खरै एउटा कथा निर्माण गरेर हेर्यौँ। अब कस्तो कस्तो कुराहरू आवश्यक छ त कथाका लागि, त्यसमा ध्यान दिउँ। कथाको संरचनाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा शीर्षक आवश्यक छ। शीर्षक भनेको मानव शरीरको जसरी शिर, टाउकोको महत्त्वपूर्ण भूमिका हुन्छ, कथामा पनि त्यस्तै महत्त्वपूर्ण भूमिका शीर्षकको हुन्छ। त्यसैले कथा लेख्दा हामीले ध्यान दिनुपर्ने कुरा, बुँदा पढिसकेपछि कथाको शीर्षक अनिवार्य रूपमा लेख्नुपर्छ। 2,
पात्र र परिवेश अनुकूल घटनाको थालनी गर्नुपर्छ। अघि बुवासो, बाछो, सुरुमा चाहिँ एउटा चौरमा बाछो चरिरहेको, त्यसलाई मैले महाकाली नदीको छेउमा एउटा सुन्दर फाँट थियो अनि त्यहाँ एउटा सुन्दर गाउँ थियो, यसरी सुरुवात गरेँ। यो चाहिँ त्यहाँको पात्रलाई केन्द्रमा राखेर र त्यहाँको परिवेश हेरेर घटनाको थालनी गर्नुपर्छ कथा निर्माण गर्दा। त्यस्तै कथावस्तुको प्रारम्भ वा कथाको बिजारोपण, बिउ रोप्ने काम। बिउ रोप्यो भने न बल्ल बोट बिरुवा ठुलो हुन्छ अनि फल लाग्छ। त्यसैले कथाको बिजारोपण, कथावस्तुको प्रारम्भ र कथाको बिजारोपण यो चाहिँ पहिलो अनुच्छेदमा हुनुपर्दछ। पहिलो अनुच्छेदमा शीर्षक लेखिसकेपछिको पहिलो अनुच्छेदमा हुने कुराहरू चाहिँ पात्र र परिवेश अनुकूल घटनाको थालनी, कथावस्तुको प्रारम्भ वा कथाको बिजारोपण। अब दोस्रो अनुच्छेदमा सामान्यतया हामीले 3वटा अनुच्छेद चाहिँ हुनैपर्छ। 3वटा अनुच्छेद हुनैपर्छ। आवश्यकता अनुसार अन्य अनुच्छेदहरू पनि हामी थप्न सक्छौँ, तर 3वटा अनुच्छेद भने अनिवार्य आवश्यक हुन्छ कथा निर्माणका लागि। अब दोस्रो अनुच्छेदमा हेरौँ। घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, उत्सुकता। अब के होला? बुवासो त आयो, बाछोले के भन्ला, बुवासोले के गर्ला, अब कसरी चाहिँ यिनीहरूका बीचमा संवाद होला, एउटा उत्सुकता, कुतूहल सिर्जना हामीले गर्नुपर्छ। घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, अनि सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष भनेको उत्कर्षमा पुर्याउनुपर्छ। अब घटनालाई कथामा आदि, मध्य र अन्त्यमा त्यो कथालाई हामीले अब उत्कर्षमा पुर्याउनुपर्छ। सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष। पाठकमा समय समयमा त्रास, करुणा, संवेदना र उत्सुकताको सिर्जना गर्नुपर्छ। के होला? अब त बुवासोले बाछोलाई खान्छ होला, एक्लै छ फाँटमा, होइन? त्रास, डर, हामीले त्यस्तो चाहिँ सिर्जना गर्दै गयौँ। त्यसैले कथा लेखनको दोस्रो अनुच्छेदमा चाहिँ के कुरा याद गर्नु पर्यो त? डर, त्रास, उत्सुकता यस्ता कुराहरू सिर्जना गर्नुपर्ने हुन्छ। यस्तो कुराहरू लेख्ने चाहिँ दोस्रो अनुच्छेदमा। अनि पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद भइसकेपछि तेस्रो अनुच्छेदमा, यो दोस्रो अनुच्छेदलाई चाहिँ आवश्यकता अनुसार धेरै अन्य अनुच्छेदमा पनि लान सकिन्छ। अब निष्कर्ष, तेस्रो अनुच्छेदमा चाहिँ प्रति चरमोत्कर्ष र क्रमशः अवतरण, बिस्तारै अब कथा बिस्तारै अब हामीले त्यो कथामा निष्कर्षतिर अगाडि बढाउँदै बढाउँदै ल्याउनु पर्ने हुन्छ। अनि सन्देशमूलक समापन। कथा लेखनको महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ केही न केही महत्त्वपूर्ण सन्देश हो, यस्तो पो हुनुपर्छ त, यस्तो बुद्धि नपुर्याएर पो दुःख पाएको रहेछ त भन्ने, अथवा कुनै न कुनै सन्देश दिएर, कुनै न कुनै सन्देश प्रवाह गरेर हामीले बिस्तारै कथाको अवतरण गर्नुपर्छ। सन्देशमूलक समापन हुनुपर्छ अनि उद्देश्य बल्ल प्राप्ति हुन्छ। यसरी कथामा भाइ बहिनीहरू अर्को एउटा महत्त्वपूर्ण कुरा म जोडिहाल्छु। कथा लेख्दा हामीलाई बुँदामा अन्तिममा सन्देश जुन दिएको हुन्छ त्यो चाहिँ कथा लेख्ने मान्छे त कथाकार हो, लेखक हो। लेखकले आफै उद्देश्य भन्नु हुँदैन। लेखकले आफ्नै मुखले, आफ्नै कलमले, किनभने कथा भनेको त लेखकको चाहिँ विचार हो, त्यो लेखकले प्रस्तुत गरेको कुरा हो, कथाकारले प्रस्तुत गरेको कुरा हो। त्यसैले हामीले यहाँ के जोड दिनु पर्यो भने घटना वर्णन हुँदै जाँदा, घटना वर्णन हुँदै जाँदा त्यहाँका पात्रहरूले नै, पात्रहरूसँगै सम्बन्धित भएर हामीले उद्देश्य प्रस्तुत गर्नुपर्छ। चियामा थाहै नपाइकन भित्र चाहिँ चिनी, चियापत्ती घुलेको जस्तो हामीले चाहिँ सन्देश पनि प्रस्तुत गर्नुपर्छ, तर पात्रहरूकै मुखबाट। जस्तो अघिको हामीले एउटा
बुदामा हेरेका थियौँ, नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने भन्ने जुन सन्देश थियो, त्यो सन्देशलाई चाहिँ अघि मैले कसरी प्रस्तुत गरेँ त, रक्ताम्य भएर त्यहाँबाट भाग्दै जाने क्रममा बुवासोले नजानिदो कुरामा अल्मलिनु नहुने रहेछ, अल्मलियो भने त यस्तै दुःख पाइने रहेछ, अबदेखि चाहिँ होस पुर्याएर मात्रै काम गर्नुपर्ने रहेछ भन्ने महसुस गर्दै अथवा त्यो कुरा मनमा नै सोच्दै जङ्गलतिर भाग्यो। त्यो कथाको सन्देशलाई चाहिँ यसरी घटनाभित्रै पात्रहरू मार्फत नै हामीले प्रस्तुत गर्नु पर्दछ। शीर्षक सुरुमा हामीले कथा, यो चाहिँ परीक्षाका दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण हुन्छ। सुरुमा हामीले बुदाहरू पढिसकेपछि शीर्षक लेख्नुपर्छ। पात्र र परिवेश अनुकूल घटनाको थालनी गर्नुपर्छ। कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण, यो चाहिँ सुरुको अनुच्छेदमा। त्यसै गरी बीचको अनुच्छेदमा घटनाको स्वाभाविक विकास र कुतूहल सिर्जना, सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष, त्यसलाई उत्कर्षमा पुर्याउने काम दोस्रो अनुच्छेदमै हुन्छ। कथाको उत्कर्षमा पुर्याउने काम चाहिँ दोस्रो अनुच्छेदमै भइसक्नुपर्छ। अनि पाठक जो पढ्ने मान्छेलाई खुसी, डर, त्रास, करुणा, यी विभिन्न संवेगहरू, यो चाहिँ उत्सुकता, यी सिर्जना गर्ने काम पनि हामीले यो दोस्रो अनुच्छेदमै बीचकै भागमा गर्नुपर्छ। र अन्तिममा उत्कर्षमा पुर्याउने बिस्तारै अवतरण भनेको चाहिँ त्यसलाई रोक्दै रोक्दै अब त्यसलाई चाहिँ मिलाउँदै कसरी टुङ्ग्याउने हो त्यतातिर जानुपर्छ। सन्देश, महत्त्वपूर्ण कुरा कथामा सन्देश हो, र सन्देशलाई लेखक वा कथाकारले यो कथाको उद्देश्य यो हो भनेर प्रस्तुत गर्नु हुँदैन। हामीले पात्र मार्फत नै पात्रले भोगेको भोगाइबाट नै उसैले शिक्षा पाएर सन्देशहरू हामीले प्रस्तुत गर्नुपर्छ। उद्देश्य प्राप्तिका लागि हामीले यो कुरा ध्यान दिनुपर्छ। अब अर्को एउटा नमुना फेरि यस्तै खालको एउटा प्रस्तुत गरेँ मैले। अब एउटा अर्को पनि बुदाका आधारमा मैले केही प्रस्तुत गरिसकेँ एउटा नमुना भाइ बहिनीहरूलाई। फेरि अर्को एउटा नमुना प्रस्तुत गरेर यसलाई म अझ बढी स्पष्ट बनाउने कोसिस गर्दैछु। अर्को एउटा कथाका लागि बुदाहरू छ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला, कहाँ कस्ता कुराहरू थप्न मिल्छ। सृजनात्मक कुरालाई कसरी थप्न मिल्छ हेर्दै जाउँ। भगवान शिवका गणेश र कुमार नाम गरेका दुई छोरा हुनु, उनीहरू सधैँ मिल्नु, एक दिन को ठुलो भन्ने कुरालाई लिएर झगडा पर्नु, झगडा मिलाउन शिवले विशेष जुक्ति सोच्नु, गणेश र कुमारलाई सुमेरु नामक पर्वत घुम्न पठाउनु, छिटो आइपुग्ने नै ठुलो मानिने घोषणा गर्नु, कुमार आफ्नो वाहन मयूरमा चढेर उड्नु, गणेशले शिव र पार्वतीलाई सुमेरु मानेर परिक्रमा गर्नु, बुद्धिले काम गर्ने गणेशको जित हुनु, सफलता पाउन बुद्धिले काम गर्नुपर्ने सन्देश। यी चाहिँ बुदाहरू भए। अब यी बुदाहरूलाई आधार मानेर अब हामीले कसरी कथा सिर्जना गर्न सक्छौँ त? मैले अघि धेरै कुराहरू भनिसकेको छु। भाइ बहिनीहरू तिनै कुरालाई ख्याल गरेर तपाईहरूले पनि यसलाई चाहिँ कथा कसरी विस्तार गर्ने भनेर आफ्नो बुद्धि तर्क लगाउँदै गर्नुहोला। अब यसलाई हामीले सुरुवात गर्दाखेरि नेपालको उत्तरतर्फ रहेका हिम श्रृङ्खलाहरूको बीचमा भगवान शिवको वासस्थान थियो। चाँदी झैँ टल्कने सेता हिमालहरू, हरिया पहाडहरू अनि छेउमा बगेको सुन्दर नदीले प्राकृतिक वातावरण अत्यन्त मनमोहक र सुन्दर आकर्षक थियो। शिव आफ्नो परिवारका साथमा त्यहाँ रमाई बसिरहेका थिए। उनका गणेश र कुमार नाम गरेका दुई छोराहरू थिए। उनीहरू एक आपसमा मिलेर काम गर्थे। तर एक दिन उनीहरूका बीचमा को ठुलो भन्ने विवाद सिर्जना भयो।
यो को ठुलो भन्ने कुरा एक कान दुई कान मैदान हुँदै सर्वत्र फैलियो। त्यहाँ रहेका शिवगण, नन्दी, भृङ्गी आदिले पनि मिलाउने कोसिस गरे, तर कसैको केही लागेन। अन्ततः त्यो कुरा शिव भगवानको कानमा पुग्यो। शिव भगवानले त्यसलाई एउटा प्रतियोगितात्मक कार्यक्रम गरेर स्वर्गका सबै देवी देवताहरूलाई बोलाएर एउटा ठुलो कार्यक्रम आयोजना गरेर अनि को ठुलो भन्ने निर्णय गर्ने कार्यक्रम योजना गरे। सबै देवी देवताहरूलाई बोलाइयो। त्यहाँ ब्रह्मा, विष्णु, इन्द्र लगायतका सबै देवी देवताहरू उपस्थित भए र त्यहाँ भगवान शिवले प्रस्ताव राखे, जसले सुमेरु पर्वत घुमेर आउन सक्छ, जो पहिला सुमेरु पर्वत परिक्रमा गरेर आउन सक्छ, उनै ठुलो। घोषणा हुने बित्तिकै आफ्नो वाहन मयूरमा चढेर कुमार गन्तव्यतर्फ अगाडि बढे। गणेश केही समयसम्म किम कर्तव्य विमूढ भएर बसे अनि केही समयपछि उनले आफ्ना लागि सबैभन्दा ठुलो कुरा आफ्नै आमा बाबु हो, त्यसैले यही परिक्रमा गर्छु भनेर आमा बाबुलाई नै परिक्रमा गरे। कुमार सुमेरु पर्वत घुमेर आइपुगे। त्यहाँ उपस्थित सबै मानिसहरू गणेशको बुद्धिबाट प्रभावित भए र अन्ततः शिवले जुक्ति र बुद्धिले काम गरेकाले गणेशको जित भएको घोषणा गरे। भनेको कुरा राम्ररी बुझेर बुद्धिले काम गर्नुपर्ने रहेछ, बुद्धिले काम गर्यो भने मात्रै जितिन्छ भन्ने कुरा कुमारले मनमनै महसुस गरे र सबैजना आफ्ना घरतिर लागे। यसरी हामी यसलाई टुङ्ग्याउन सक्छौँ अथवा मिलाउन सक्छौँ। भाइ बहिनीहरू, यसरी कथामा नयाँ नयाँ घटनाहरू थपेर यसलाई अझ बढी आकर्षक बनाउँदै हामीले कथा रचना गर्न सक्छौँ। आजको कक्षामा हामीले कथा निर्माण गर्दा अपनाउनु पर्ने कुराहरू अनि कसरी कथालाई चाहिँ विस्तार गर्न सकिन्छ यसमा हामीले ध्यान दियौँ। भाइ बहिनीहरूले पनि यसै गरी बुदामा दिएका अथवा बुदाका आधारमा कथाहरू निर्माण गर्न सक्नुहुनेछ। यसलाई हामीले विशेष ख्याल गर्नुपर्नेछ। अब बुदाका आधारमा कथालाई लेख्ने क्रममा हामीले विशेष के कुराहरू ध्यान पुर्याउनु आवश्यक छ। सुरुमा विषयवस्तुमा आधारित भएर कथाको प्रारम्भ गर्दै गर्दै हामी अगाडि बढ्नुपर्छ। अनि बीचमा विभिन्न विषयवस्तुलाई सहयोग पुग्ने किसिमका घटनाहरू थप्दै थप्दै जानुपर्छ। केही पात्रहरू पनि हामी थप्न सक्छौँ, तर मूल दिएका बुदालाई असर नपर्ने गरी हामीले थप्दै थप्दै जानुपर्छ र अन्तिममा सन्देश बढी महत्त्वपूर्ण हुन्छ। अनि सन्देश पात्र मार्फतै दिएर हामीले कथा लेख्न सक्छौँ। यसरी सृजनात्मक अभिव्यक्ति सिपको पनि विकास हुन्छ। भाइ बहिनीहरूले यसरी नै कथा निर्माण गर्नुहोला। यसरी नै हामी नयाँ नयाँ कथाहरू निर्माण गर्न सक्छौँ। आजलाई यति नै गरौँ। अन्य कक्षामा हामी फेरि थप कुराहरू छलफल गर्दै जाने नै छौँ। आजको कक्षालाई भाइ बहिनीहरूले विशेष रूपमा मैले भनेको कुराहरू बुझेर यसै गरी नै अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। प्याप्सन दूर शिक्षा सञ्चार, सूचना र मनोरञ्जनको मात्र नभई शिक्षाको माध्यम पनि हो। घरमै सम्भव छ विद्यालयको पढाइ। टेलिभिजनमै आउनुहुन्छ शिक्षकहरू। जनता टेलिभिजन र प्याप्सनको सहकार्यमा सञ्चालित कार्यक्रम प्याप्सन दूर शिक्षा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई नेपाली, इङ्ग्लिस,
म्याथ, साइन्स तथा सोशल स्टडीको पढाइ जनता टेलिभिजनमा हरेक दिन बिहान 10:05 देखि 11:55 र दिउँसो 12:25 देखि 1 बजेसम्म। जहाँ रहे पनि तपाईँ टाढा हुनुहुन्न, टेलिभिजन हेर्नुहोस्, आँखैमा छ विद्यालय। जनसम्पर्कको साँघु जनता टेलिभिजन। स्वाभिमान, राष्ट्रियता र देशभक्ति पुरा नक्साको मात्र होइन, नागरिकको पनि। स्मरण भूमिको मात्र होइन, भूमि बचाउने भुइँ मान्छेको पनि। जगेर्ना सिमानाको मात्र होइन, संस्कृति र सभ्यताको पनि। कार्यक्रम वयम राष्ट्रे जागृयाम हरेक बेलुका 7 बजेको समाचारपछि 8 बजेसम्म मात्र जनता टेलिभिजनमा। नमस्कारको आकृति नेपाली हिम चुचुरो जस्तो, माछा पुछ्रे हिमालको धुरी जस्तो, स्वरूप स्वाभिमानको शिर जस्तो, सार फलफुलले झुकेको विनीत वृक्ष जस्तो। ह्यान्डसेक, अङ्कमाल, पर शरीर स्पर्शका अभिवादन वैज्ञानिक छैनन् भन्ने सिद्ध भएर संसारले नमस्कारको सिको गरिरहेका बेला नेपालले आफ्नो मौलिकतामा गर्व गर्नुपर्छ। यो राष्ट्रियताको विषय हो। निशान छापका सम्बन्धमा संविधान संशोधनको प्रसङ्ग उठिरहेको वर्तमान घडीमा ह्यान्डसेक हटाएर नमस्कार राख्नु उपयुक्त हुने बहुसंख्यक जनताको तर्क छ। राष्ट्रिय सम्पदा बनेको नमस्कार संस्कृतिको संरक्षण गरी नेपालीत्वको चिनारी बनाऊ। प्याप्सन दूर शिक्षा, सञ्चार, सूचना र मनोरञ्जनको मात्र नभई शिक्षाको माध्यम पनि हो। घरमै सम्भव छ विद्यालयको पढाइ, टेलिभिजनमै आउनुहुन्छ शिक्षकहरू। जनता टेलिभिजन र प्याप्सनको सहकार्यमा सञ्चालित कार्यक्रम प्याप्सन दूर शिक्षा। कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स तथा सोशल स्टडीको पढाइ जनता टेलिभिजनमा हरेक दिन बिहान 10:05 देखि 11:55 र दिउँसो 12:25 देखि 1 बजेसम्म। जहाँ रहे पनि तपाईँ टाढा हुनुहुन्न, टेलिभिजन हेर्नुहोस्, आँखैमा छ विद्यालय। जनसम्पर्कको साँघु जनता टेलिभिजन। आज म विष्णु कार्की, तपाईहरुकै सोशल स्टडी टिचर। म आज ग्रेड 9 को सोशल स्टडीज क्लास चाहिँ लिन गइरहेको छु र यो विशेष परिस्थिति कोरोना अथवा कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जान नपाई घरमै बस्न बाध्य भएका छन्। झोलामा किताब र कापी बोकेर विद्यालयमा गई रमाई पढ्ने बालबालिकाहरू दैनिकी बदलिएको छ। विद्यार्थीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेका छन्। यो प्रतिकूल अवस्थामा संस्थागत विद्यालयको छाता संगठन प्याप्सन केन्द्रले टेलिभिजन मार्फत जुर शिक्षा कार्यक्रमको सुरुवात गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यालय तहका विद्यार्थीहरूको अभिभावकीय भूमिका र जिम्मेवारी बोध गरी प्याप्सन केन्द्रीय सचिवालयले शिक्षण सिकाइ कार्यक्रम प्रारम्भ गरेको हो। यही शिक्षण सिकाइ
कार्यक्रम प्याप्सनको यही शिक्षण सिकाइ कार्यक्रम अन्तर्गत म चाहिँ यहाँ अहिले सम्पूर्ण भाइ बहिनीहरूलाई सोशल स्टडिज ग्रेड 9 को सोशल स्टडिज पढाउन गइरहेको छु। म विष्णु कार्की र ग्रेड 9 को सोशल स्टडिज को पहिलो लेसन छ डेभलपमेन्ट अफ द सोसाइटी। डेभलपमेन्ट अफ द सोसाइटी is the first lesson of grade 9. So this is, and it is of the first unit, we and our society. First we need to know about we and our society. I'm not going to detail about it because we and our society we have already, or you have studied previously in grade 6, 7, 8 in all the classes. So I'm directly jumping to the this very first lesson, development of the society. Before going through the development of the society, first we need to know about the society. What is society means? One things we need to know. Very first thing, what is society? Then we will move to the development of the society. Here let's see from this the word society derived from Latin word socius. The word society derived from Latin word socius. So what does it mean? What does socius means? It means friendly association to others or companion. If each and every individuals are able to establish a friendly association or friendly relations with all the members, this other means all the members of the society, and that forms the society, or that is the meaning of the socius. It means it is the meaning of the society. It shows that therefore society is a structured community. It shows that this society is a very structured community of the people bonded together by similar traditions, institutions, or nationality, and etc. There are other lots of things are there. Social institutions are there, cultural institutions are there, political institutions are there, and other lots of institutions are there. So society means that structured community of all the social, cultural, political, and other institutions in the society. That means all the institutions are established to build up the companion, to build up the association, cooperation in the society. In that way, society is being formed. Very first thing. Another thing, like society exists. Why society exists then? Why do we need society? That is another part of the lesson. Why do we need society? We need society, or societies exist because of cooperation. You can see there in the third point, society exists because of cooperation, harmony, mutual respect, coexistence, tolerance, and most importantly, common goals of all the members of that society or of the society, and determination to fulfill it. It means why society exists, how society exists. That means society exists for the cooperation of the people or member of the society. When harmony is maintained there in the society, then only society can exist. Mutual respect. Each and every member of the society should respect to each other. Mutual respect should be there. If there is no mutual respect in the society, that society cannot exist. So each and every individual respect to each other. Coexistence. If we want to develop, or if we want to make society more harmonious, we need to accept the existence of the others, and then only others will accept our existence. Means coexistence is another part of the society. That should be there. Tolerance. You have studied, right? Now I'm very sure you know these things about tolerance, because you have studied this tolerance in grade 6 as a beautiful garden of the nation, Nepal as a beautiful garden. In that lesson you have studied. In grade 7 and 8 you have studied unity in diversity. Those lessons you have studied previously. Now you are in grade 9, so I'm not going to detail about the tolerance. Nepal is the country of tolerance. Religious tolerance, cultural tolerance, and other different kinds of tolerances are there. If we tolerate each other's culture, and if we respect each other's
tradition, then only tolerance will be there, and then only society will be strong and society will exist. Another most important things to exist society is the common goal. Common goal means each and every members should have the common goal. It does not mean that individual goals, I'm not talking about that, don't forget it. I'm not talking about the individual goals of the people. Just I'm talking about that common goals of the society, whole society. The goal of the society is development. The goal of the society is progress. The goal of the society is change. In society, each and everybody or each and every members wanted change, or they seek for change. They work for change. That is the common goal of the society. It means development in education, development in health, development in other social cultural organizations. Those all the development progress, those are the common goals of the society. Don't forget it. The individual goals may be different, and each and every member of that society should have a very strong determination, strong companion or determination to fulfill those common goals. Goals means, the common goal means the development. The common goal means the change, progress. That is the very common goal of the society. Because of these things, society existed. By meaning or by the word society itself refers to the association of the people and our companion. It means, and because of that association of the people, because of that companion of the people, society formed as a very structured community, and then society exists for the change, for the progress, for the common goals. This is all about society. Let's tell a few things in Nepali. Society, नेपालीमा यसलाई समाज भनिन्छ. समाज भन्ने बित्तिकै भाइ बहिनीहरू तपाईहरुले के बुझ्नुपर्छ भने समाज भन्ने बित्तिकै समाजमा भएका जो हामी बाँचिरहेका छौं, त्यो सोसाइटीमा जो एक्जिस्ट छौं, जो बसिरहेका छौं, यो सबै मानिसहरूको एउटा फ्रेन्डली एसोसिएसन भनेको एकदम मैत्रीपूर्ण सम्बन्ध नै समाज हो. त्यो मैत्रीपूर्ण सम्बन्ध बिना समाज निर्माण हुन सक्दैन, र त्यो समाज निर्माण हुनका लागि, त्यो मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्नका लागि हामीले एकअर्कामा सहयोग, एकअर्कामा हार्दिकता अथवा एकअर्कामा सम्मान, हैन, अनि एकअर्काको अस्तित्व स्वीकार गर्ने र एकअर्कालाई सम्मान गर्ने कुराहरू, यी कुराहरू भएपछि हाम्रो सोसाइटी के हुन्छ भन्दा सोसाइटीका सबै हामी एकअर्कामा एसोसिएट भएर फ्रेन्डली रिलेसन्स भनेको एकदम साथीत्व अथवा मित्रभाव विकास गरेर हामी समाजमा बस्न सक्छौं. यसरी समाज एक्जिस्ट गर्छ. र समाजको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने समाजको सामूहिक आवश्यकता अथवा त्यो एउटा गोल उद्देश्य हुन्छ. त्यो सामूहिक उद्देश्य भनेको विकास हो. त्यो सामूहिक उद्देश्य भनेको परिवर्तन हो. त्यो विकास र परिवर्तन भनेको चाहिँ विभिन्न सेक्टरमा हुन्छ, विभिन्न क्षेत्रमा हुन्छ. शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, संस्कृतिमा अनि समाजका अरू एक्टिभिटिजहरुमा हुन्छ. हो, यो सम्पूर्ण कुराहरूको एउटा कम्बाइन्ड फर्म चाहिँ सोसाइटी हो. यी कारणले गर्दा सोसाइटी एक्जिस्ट रहन्छ. This is all about the introduction of society. What is society means this is. And another, let's see, in the process of development, society transformed from simplicity to complexity. The very primitive society, you can see these points here in this simplicity to complexity. Very first point here is simplicity. The very primitive society is very simple. When society developed, then only society will be complex. It goes, the way of the society, the progress is from the simplicity to the complexity. Like you can take an example, how much easy to study agricultural society than the society of or industrial society or the present society. The study of rural society is easier than the study of urban society. Why? Because in urban means it is a bit more developed society, and rural means it is less developed society. Means less developed society is simple and more developed society is more complex. It means society, the journey of the society is from simplicity to complexity. That is one. Another is unity to diversity. Like
if you talk about the Stone Age or very hunting and gathering society, there was unity because number of people were less and population is increasing, and not only that, cultural traditions, norms, values, so many things are being changed. So in the path of society, in the progress of the society, means that society transform from unified whole to the diversified entity. That is another barbarity to civilization. Barbarity to civilization means, barbarity means uncivilized to civilized. That is the journey of the development of the society. In the process of the development, society transformed from barbarity to the civilization. This is third point. Another, primitiveness to modernity. Like primitive, if we talk about very rustic society, we always talk about the primitive. What kind of primitive, what kind of very ancient society we talk about. And modernity, that primitive society transformed into the modernity. That is another form of the that is the progress of the society. Another is inequality to inequality. In the very primitive society, or in the very first stage of the society, that is hunting and gathering society, we will discuss later in another lesson, that equality was there. No ownership in property, nothing was there. So there was equality. But when society developed from one step to another step, then society have a journey to inequality, or society transform as a unequal society. The present society is not equal society. It is not based upon equality. Means this is unequal society. So that when the society is developing, or in the process of development of the society, you see there simplicity, society transform from simplicity to complexity, unity to diversity, barbarity to civilization, primitiveness to modernity, equality to inequality. These are the process, in the process of society. Society change in this way. This is the another things we need to understand it. Then another is origin of the society. How society origin, or how society exists, how society developed. Like a very first stage, beginning of the human was similar to other animals. See there, the very first point. In the first point, in the very beginning, people used to live in a forest, and they hunt animals, they search foods in the forest, and they eat. Means that is like the wild animals. At present, how wild animals are living, means the humans and other animals life in the very first step was similar, and that was the very difficult time. They used to live in forest, they used to live in cave, forest, and hunt animals and eat raw meat. They ate raw meat. That kind of situation was there. And imagine that society, how much difficult the life of the people was, isn't it? The living in a forest or cave, hunting animals, isn't it? That was very difficult life, and that is the very first thing we need to know. Another, and they shifted from one place to another. When they were in search of food, they hunt animals. In that process, they shift from one place to another place, and they never lived in a one place, isn't it? And they did hunt animals and vice versa. It means they did hunt animals and sometimes animals hunt them. No doubt, isn't it? Animal did hunt them. Why? Means because if they were able to hunt animals, they hunt animals. If not, they were hunted, isn't it? That kind of situation was there. So that was very difficult lifestyle, and they felt the insecurity, they felt less development, they felt weak, so that they started to form the bond or group, and that was the very beginning of the society. In this way, society developed, or society origins. Don't forget, this is, isn't it? And due to this, all the difficulties of the human living in forest or cave, eating raw meats, hunting animals, those all the things was there. So that because of that difficult situation, they
started to form the group, or that was known as bond, and they started to fix their settlements slowly. When they formed a group or bond, and they started to establish a fixed settlement, isn't it? Started to cultivate land, started to rear and care animals, isn't it? In that way, they started a very fixed settlement. They started a very cultivations or agricultural systems, horticultural system, those all, isn't it? And the modern form of society is the developed form of the same society. See there, the society in Stone Age or hunting and gathering age and the society of today, it is totally different. But the today's society is the developed form of that old society or that primitive society. We need to understand. Let's tell here a few things in Nepali. समाज कसरी सुरुवात भयो, समाजको कसरी सुरुवात भयो भन्ने कुरा छ भाइ बहिनीहरू। यो एकदम सजिलो छ। सुरुमा तिमीहरूले 7-8 मा पनि पढेको हो, हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी भनेर। त्यो हन्टिङ एन्ड ग्यादरिङ सोसाइटीको बेला चाहिँ जङ्गलमा जाने, जङ्गलका फलफुलहरू खोजेर खाने, जनावर हन्ट गर्ने, त्यसैलाई खोजेर खाने, यसरी चाहिँ मानिसहरू बसोबास गर्थे। एउटा ग्रुपले अर्को ग्रुप देख्दा अथवा एउटा मान्छेले अर्को मान्छे देख्दा तर्सिने, डराउने खालको त्यो जुन परिस्थिति थियो, त्यो चाहिँ एकदमै डिफिकल्ट, एकदमै गाह्रो जीवन थियो। बिस्तारै उनीहरूले त्यहाँबाट ट्रान्सफर्म गरेर जब जनावरहरू हन्ट गर्न जाँदा, जङ्गलमा फ्रुट खोज्न जाँदाखेरि उनीहरूलाई विभिन्न समस्याहरू आइसकेपछि उनीहरूले के गर्न थाले, एउटा समूह बनाउन थाले। समूह बनाइसकेपछि एनिमल चाहिँ जनावरहरूलाई चाहिँ मार्ने अनि त्यो चाहिँ फुड खोज्ने काम, यो सबै कुरा के भयो, सहज भयो अनि सजिलो भयो। त्यही भएर उनीहरूले ग्रुप बनाउन थाले। त्यो ग्रुप बनाइसकेपछि दे स्लोली स्टार्टेड टु फिक्स सेटलमेन्ट भनेको उनीहरूले त्यो ग्रुप पछि बिस्तारै बिस्तारै एउटा निश्चित ठाउँमा बसोबास गर्न थाले अनि जग्गा जमिनहरूमा चाहिँ एग्रिकल्चर र कृषि लगायतका कामहरू सुरुवात गर्न थाले। त्यो चाहिँ प्राय के गर्न थाले भन्दा उनीहरूलाई कृषिका लागि पानीको आवश्यकता पर्छ। त्यही भएर अनि नदी किनारहरूमा तिनीहरूले बिस्तारै के गर्न थाले भन्दाखेरि आफ्नो फिक्स सेटलमेन्ट भनेको एउटा स्थायी बसोबासको सुरुवात गर्न थाले। हो त्यही स्थायी बसोबासको सुरुवात गर्न थालेपछि अनि तिम्रो चाहिँ भाइ बहिनीहरू त्यो के भयो भन्दाखेरि कृषि समाजको सुरुवात भयो। त्यही कृषि समाज औद्योगिक समाज हुँदै हुँदै अहिले हाम्रो वर्तमान समाजको अवस्थामा आइपुगेको छ। यसरी समाजको ओरिजिन भएको छ र समाजको विकास भएको छ। Now see here the journey of the society. See these image here. है त यहाँ इमेजमा हेर्न सक्छौ भाइ बहिनीहरू। Very first image is all about the very primitive humans. Second also, see there in the first image, the single person is there and he is living in the cave, isn't it? And second image shows that they are transforming or leaving one place and trying to shift another place. They are going another places. This is the second step. In this way, this is a kind of journey of the human. And second image shows that. And the third image, see there, they started to cultivate land, they started to rear and care animals, isn't it? This is another pastoral kind of society or horticultural society. And another form, this see there, the fourth image, that image was the agriculture. See, they are quite busy in conducting agriculture or working in the field, isn't it? That is the fourth stage. And fifth image, see there, the fifth image means industry, that industrial society, that agricultural society transformed into the industrial society, isn't it? And then last image, that sixth image is all about the age of science and technology. See there, how science and technology developed in 21st century or the present time, isn't it? It is the age of science and technology. This is a kind of journey of the society from very primitive to the very modern or science and technology age, isn't it? This age means from the primitive hunting and gathering to the age of science and technology. Society changed, society developed in this way. This is a kind of journey of the society. Society's development goes like this. This is one image. Next में अब another
topics. We need to know development of the society we are talking about, so that we need to know the features of the society. What are the features of the society, or what are the characteristics of the society? We need to know it, isn't it? Features of the society. This is another important part of this lesson. And in features of the society, what is there? See, there very first points: common goals, objectives, or needs. Each and every members of that society has common goals, common objectives, and needs. They have, I already told you, these common goals means each and every individual's goals may be different. Like my goals may not be similar to another individual's goal. Don't forget it. But we need to concern another thing is that I am living in the society I am a social animal. Humans are the social animal. I'm living in one society, one fixed society. But the society, that society's objective is same. Don't forget it. That society's goals is same. The needs is same, isn't it? But the one place society's needs and another place society needs may be different. Don't forget it. Like the needs of the Kathmandu society and the needs of the Karnali society, or the needs of the Jhapa society and the needs of the Kanchanpur society may be different. But that society, the Kathmandu society, a need is same, or all the members of that society, their needs is similar, or their need is very same. Don't forget it. Means common goal is there. I'm not going to detail about it because we already discussed it. Another means mutual respect and cooperation. See there the second point. Mutual respect and cooperation. I already told you, mutual respect. Society exists because of the mutual respect, cooperation. If there is no cooperation in the society, there won't be any kind of this cooperation, isn't it? Cooperation is not there. It means society won't be there. The third point, see there, society is dynamic process. Before this first slide, the previous slide, see here, the journey of the society we talked about, isn't it? That journey of the society shows that, means society itself is a very dynamic process. Society is changing one after another, one step to another step. So society is dynamic process. If there is no change, there won't be society. For the change, there is society, so it is dynamic process. Another is protection of individual rights or individual security. Where we are being secured, we are living in the society, so we are being secured. If we are not living in the society, we won't be secure. So our individual rights or our individual security can be protected in the society. So protection of individual rights and individual security is another features of the society. Another is unity. Unity is must in the society. If there is no unity, if there is always conflict in the society, हैन, त्यहाँ सधैँभरि द्वन्द झगडा मात्रै भयो भने समाजमा के गर्न सकिँदैन, बस्न सकिँदैन, त्यो समाज लामो समयसम्म रहन सक्दैन. त्यही भएर unity is another features of the society. Another, social development is primary for all the members, means the more than individual development. I need to concern my development will be there, no doubt. I focused for my development, no doubt. But don't forget that social development is primary. For me, the change of the society is primary. The change of the community or where I am living, that place, the change of that place is primary. Then my change, isn't it? If the whole society is being changed, I will be changed, no doubt. So that the change, social development, progress is the most important part of the society. Another, social relation is shaped by the cultural and other social institutions. Means social relations, how that relation is being shaped. There are a lot of social cultural organizations. Why we establish those social and cultural organizations? We don't forget that social and cultural organizations are the part of the society, and those organizations, those institutions help to develop the social relation. So that is another feature. Another is interdependence. That another feature is interdependence, means in society
each and every individual are depend upon another one. Each and every one are interdependent. We are not independent. We are not isolated, isn't it? So this is last point about the features of the society. Means in this way, societies exist. These are features you need to remember. These are the all about the society and all about the very first lesson. What you need to understand here means introduction of society. What is society? You need to understand. Don't forget another how society originated. You need to remember, and what are the features of the society. You need to know. There are 3 things in this lesson. Those are important. Don't forget once again. Introduction of the society. What is society? What the society means, or what does it refers? One thing. Second, how society origins, how society developed. This is second things. And third, what are the features of the society? You need to remember these 3 things from this lesson, very first lesson. And in the next lesson, we will talk about the types of society, different types of society. We will talk in next class. We will meet you. We will meet in next class. I'm going to end here and go through the exercises in your book and remember these 3 things. Thank you. Okay, bye-bye. Namaste. प्याप्सन दूर शिक्षा सञ्चार सूचना र मनोरञ्जनको मात्र नभई शिक्षाको माध्यम पनि हो। घरमै सम्भव छ विद्यालयको पढाइ। टेलिभिजनमै आउनुहुन्छ शिक्षकहरू। जनता टेलिभिजन र प्याप्सनको सहकार्यमा सञ्चालित कार्यक्रम प्याप्सन दूर शिक्षा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई नेपाली, इङ्ग्लिश, म्याथ, साइन्स तथा सोशल स्टडीको पढाइ जनता टेलिभिजनमा हरेक दिन बिहान 10:05 देखि 11:55 र दिउँसो 12:25 देखि 1 बजेसम्म। जहाँ रहे पनि तपाईँ टाढा हुनुहुन्न, टेलिभिजन हेर्नुहोस्, आँखैमा छ विद्यालय। जनसम्पर्कको साँघु जनता टेलिभिजन। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, उपवन उपत्यका आकाशमा निर्धक्क पंछी उडिरहेका, धरतीमा कमिला आनन्दले हिँडिरहेका छन्। मदमस्त जकराण्डा मुक्त छन्दमा मुस्कुराइरहेका छन्। अनवरत बगिरहेछ बागमती, मस्त जवानी प्रदर्शनमा लीन छन् पुष्पलता। मानव वैशालु आलिङ्गनमा समेट्न आतुर छन् भमराहरू। सवारी साधनको धुवाँबाट निसासिएका माइती घर छेउका बोट बिरुवाहरू उन्मुक्तिको सास फेर्दै नौलो र नयाँ जीवन महसुस गर्दैछन्।
सवारी साधन र मानवीय आक्रमणको शिकार बन्दै आएका पशु पन्छी वृक्ष वनस्पति आज निर्धक्क यत्र तत्र दौडिरहेका छन्, उडिरहेका छन्, फुलिरहेका छन्। सवारी साधनको चेपाईबाट पिल्सिन बाध्य सडक राहतको अनुभूति गर्दैछ। आज सिर्फ मान्छे मात्रै रोकिएको छ। घमण्डले भरिएको, कसैलाई नगन्ने नटेर्ने मान्छे दुलो पसेको छ। परिवार बिर्सिएर नाफा र फाइदाको पछाडि दौडनेहरूको दौड टक्क रोकिएको छ। अरूलाई थुन्ने मान्छे आज आफू स्वयं थुनिएको छ। प्याप्सन दूर शिक्षा सञ्चार, सूचना र मनोरञ्जनको मात्र नभई शिक्षाको माध्यम पनि हो। घरमै सम्भव छ विद्यालयको पढाइ। टेलिभिजनमै आउनुहुन्छ शिक्षकहरू। जनता टेलिभिजन र प्याप्सनको सहकार्यमा सञ्चालित कार्यक्रम प्याप्सन दूर शिक्षा। कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूलाई नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स तथा सोशल स्टडीको पढाइ जनता टेलिभिजनमा हरेक दिन बिहान 10:05 देखि 11:55 र दिउँसो 12:25 देखि 1 बजेसम्म। जहाँ रहे पनि तपाईँ टाढा हुनुहुन्न, टेलिभिजन हेर्नुहोस्, आँखैमा छ विद्यालय। जनसम्पर्कको साँघु जनता टेलिभिजन। नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा म एउटा जानकारी वाचन गर्न चाहन्छु। कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जान नपाई घरमा बस्न बाध्य भएका छन्। झोलामा किताब र कापी बोकेर विद्यालयमा गई रमाई पढ्ने बालबालिकाहरूको दैनिकी बदलिएको छ। विद्यार्थीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेका छन्। यो प्रतिकूल अवस्थामा संस्थागत विद्यालयको छाता संगठन प्याप्सन केन्द्रले टेलिभिजन मार्फत दूर शिक्षा कार्यक्रमको सुरुवात गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यालय तहका विद्यार्थीहरूको अभिभावकीय भूमिका र जिम्मेवारी बोध गरी प्याप्सन केन्द्रीय सचिवालयले शिक्षण सिकाइ कार्यक्रम प्रारम्भ गरेको हो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा कविता विधा, लयबोध, अर्थज्ञान र वाक्यमा प्रयोगलाई मैले विषयवस्तु बनाएर शिक्षण गर्नेछु। नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रम र त्यही पाठ्यक्रममा आधारित भएर म विषयवस्तु शिक्षण गर्नेछु। भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु। आज कविता विधा र मैले एउटा यो कक्षाको तह अनुकूलको एउटा कविता छानेको छु। जुनसुकै कविको कवितालाई पनि हामीले विषयवस्तु बनाएर वाचन गर्न सिक्न सक्छौँ। मैले कवि सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई माध्यम बनाएर, नमुना बनाएर लयबोध, अर्थज्ञान र वाक्यमा प्रयोग शिक्षण गर्नेछु। यही ठाउँमा हामीले लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, माधव घिमिरे लगायतका अन्य कविहरूको कवितालाई पनि तह अनुकूल मिलाएर शिक्षण गर्न सक्छौँ। र आज भने नमुनाको रूपमा
कविता परिचय, कविता सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई मैले आधार मानेर भाइ बहिनीहरूलाई लयबोध, सस्वर वाचन, गति यति लय मिलाई कविता सस्वर वाचन गराउनेछु र त्यहाँ भएका केही कठिन शब्दहरूको अर्थ ज्ञान, ती शब्दहरूलाई वाक्यमा प्रयोग। आजको कक्षा यसरी हामी अगाडि बढाउनेछौँ। विषय नेपाली, कविता विधा, विधा भनेको साहित्यको प्रकार, लयबोध, शब्दार्थ र वाक्यमा प्रयोग। आजको कक्षामा हामी लयबोध, कवितालाई कथा निबन्ध पढे जसरी पढिँदैन। कविता विधाको आफ्नै एउटा विशिष्टता छ, कविता विधाको आफ्नै एउटा महत्त्व छ। कविता लयमा मिठो स्वरले वाचन गर्दा मात्रै सही कविताको पढाइ हामीले बुझ्न सक्छौँ। कथा निबन्ध भन्दा यसको वाचन शैली फरक हुन्छ। त्यसैले यसलाई गति यति लय मिलाई कुन ठाउँमा रोकिने हो, कुन ठाउँमा कसरी पढ्ने हो, कवितामा हामीले यी कुराहरू ख्याल गर्नुपर्छ। गति यति लय मिलाई सस्वर वाचन, निर्धक्कसँग आनन्दसँग, जसरी मिठो स्वर भएका गायक गायिकाहरूले मजाले गीत गाएर हामीलाई आनन्दित बनाउँछन्, त्यस्तै गरी हामी कवितालाई पनि सुन्दर मिठो आवाजमा वाचन गर्न सक्छौँ। मैले सिद्धिचरण श्रेष्ठको परिचय कविता, सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई आधार बनाएर लयबोध अनि त्यहाँ भएका शब्दहरूको, कठिन शब्दहरूको शब्दार्थ अनि ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग, आजको कक्षामा यी कुराहरूलाई केन्द्रमा राखेर शिक्षण गर्नेछु। सुरुमा भाइ बहिनीहरू म एउटा पहिलो, यसमा 5 वटा पंक्तिहरू रहेका छन्। म पहिलो पंक्ति वाचन गर्न चाहन्छु। म एकपटक वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला। त्यसपछि फेरि भाइ बहिनीहरूले म वाचन गर्छु सँगसँगै आफू जुन ठाउँमा जस्तो अवस्थामा भए पनि वाचन गर्नु होला, कोसिस गर्नु होला। सुरुको पंक्ति, नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। यो छन्द कविता हो। छन्द कविता छन्दका नियमहरू पालना गरेर लेखिएको हुन्छ र यसमा पढ्ने आफ्नै एउटा नियम पनि हुन्छ। सुरुमा हामी 4 अक्षरमा नेपाली हुँ, नेपाली हुँ 4 वटामा टक्क रोकिने, दोस्रोमा ठ्याक्क 10औँमा गएर अनि अन्तिममा 17औँ अक्षरमा, एउटा हरफमा 17 अक्षर हुन्छ यसको। मन्दाक्रान्ता छन्द हो यो। अनि हामीले लयमा मजाले पढ्न सक्छौँ। फेरि है त भाइ बहिनीहरू, म पढ्छु, भाइ बहिनीहरूले पनि सँगसँगै पढ्नु होला। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो
प्रिय खुकुरियो हेर भई होसियार। यसरी हामी पहिलो पंक्तिलाई वाचन गर्न सक्छौं। सुरुमा 4, फेरि रोकिनी, थोरै रोकिनी अनि अगाडि बढ्नी। यसरी हामी कवितालाई वाचन गर्ने, लयबोध सस्वर वाचन यसरी बुझ्न सक्छौं। कविता पढ्दाखेरि हामीले लयमा वाचन गर्ने अभ्यास गर्नुपर्छ, किनभने कथा निबन्ध भन्दा यो बिल्कुल फरक विधा हो र सबै विधाको आफ्नै स्वाद हुन्छ। हरेक तरकारीको आफ्नै स्वाद भए जस्तै कथाको स्वाद भिन्न हुन्छ, नाटकको छुट्टै हुन्छ, कविताको आफ्नै फेरि विशिष्ट स्वाद हुन्छ। त्यसैले भाइ बहिनीहरू, जहाँ कविता भेटिन्छ लयमा गुनगुनाइ हाल्नुपर्छ। एक पटक कोसिस गर्नुपर्छ, 2 पटक कोसिस गर्नुपर्छ, 3 पटक मात्र राम्रोसँग वाचन गर्न सकिन्छ। अब यो पहिलो पंक्तिमा केही कठिन शब्दहरू छ। ती कठिन शब्दहरूको अर्थ ज्ञान र वाक्यमा प्रयोग त्यतातिर ध्यान दिउँ। जस्तो गिरी भन्ने शब्द, गिरी भन्ने जुन शब्द छ भाइ बहिनीहरू हेर्नु होला, दुवै रस्सो गिरी। यो गिरी भन्ने शब्दको अर्थ पहाड, पर्वत। गिरी, पहाड, पर्वत। यदि फेरि यस्तै गिरी भन्ने शब्द हाम्रो थर जातको रूपमा पनि हामी बुझ्न सक्छौं, तर त्यो गिरी चाहिँ फेरि री चाहिँ दीर्घ हुन्छ। यो पहाड पर्वत भन्ने रूपमा आउने गिरी भन्ने शब्द चाहिँ दुवै रस्सो हुन्छ। थर गिरी चाहिँ गी रस्सो नै हुन्छ, री चाहिँ दीर्घ हुन्छ। हामीले सम्झिनु पर्ने कुरा। अब गिरी, गिरी, पहाड, पर्वत। अब यसलाई वाक्यमा प्रयोग गर्नको लागि नेपालीहरू गिरीमा चढ्न सिपालु छन्, पहाड पर्वतमा चढ्न सिपालु छन्। अनि त्यो गिरी भन्ने शब्दको मुनि रेखाङ्कन। यसरी हामी शब्दलाई, कठिन शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौं। अरू पनि केही शब्दहरू छन्। मैले केही शब्दहरू र तिनीहरूको अर्थ यहाँ चार्ट पेपरमा भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर टिपेको छु। भाइ बहिनीहरू जस्तो भाइ बहिनीहरू केही कठिन शब्दहरू, पहिलो पंक्तिमा भएका केही कठिन शब्दहरू हेरौं। सुरुमा गिरी, मैले गिरी भन्ने शब्दको भर्खरै वाक्य निर्माण गरेको छु। गिरी भनेको पहाड, पर्वत, गिरी दुवै रस्सो। अब अर्को छ बैरी भन्ने पनि यही पहिलो पंक्तिमै 4 हरफको एउटा पंक्ति हुन्छ छन्द कवितामा। बैरी भन्ने अर्को शब्द परेको छ। भाइ बहिनीहरू ध्यान दिनु होला, बैरी भनेको शत्रु। बैरी भन्ने शब्दले शत्रु भन्ने बुझिन्छ। बैरी भन्ने शब्दको अर्थ चाहिँ शत्रु भन्ने हुन्छ। अब यसलाई वाक्य निर्माण गर्दा रामले आफ्नो बैरीलाई घरमा पस्न दिएन। वाक्य निर्माण गर्दाखेरि मिल्दो हुने गरी, अर्थ स्पष्ट हुने गरी पनि बनाउनु पर्छ। बैरी भनेको शत्रु। अब यसलाई हामीले सरल एउटा वाक्य बनाउनु पर्यो भने रामले आफ्नो बैरीलाई घरमा पस्न दिएन। यसरी हामी बनाउन सक्छौं। अर्को छ दिन भन्ने शब्द छ। भाइ बहिनीहरू हेर्नु होला, यो दिन भनेको जुन दीर्घ दिन छ, यो दीर्घ दिन भन्ने शब्दले चाहिँ गरिब, दुखी भन्ने अर्थ बुझिन्छ। दीर्घ दिनको अर्थ चाहिँ दुखी, गरिब। हामीले दिन दुखीहरूलाई मद्दत गर्नुपर्छ। वाक्य निर्माण, हामीले दिन दुखीहरूलाई मद्दत गर्नुपर्छ। अब रिपु भन्ने अर्को शब्द यो 1 नम्बरको सुरुकै अघि हामीले वाचन गरेकैमा परेको छ। त्यसैले रिपु भनेको शत्रु। रिपु शत्रु। नेपालीहरू रिपुलाई, अब शत्रुलाई फेरि जे शब्द छ त्यही शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्छ।
नेपालीहरू रिपुलाई शत्रुलाई बदला लिएर मात्रै शान्त हुन्छन्। देशको विरुद्धमा बोल्ने जुन कुनै शत्रुहरू हुन्छन् त्यस्ता शत्रुहरूलाई बदला लिन उद्यत हुन्छन्, तयार छन्। यसरी हामीले शब्दहरू, त्यसको अर्थ ज्ञान र फेरि वाक्य निर्माण पनि सँगसँगै गर्नुपर्छ भाइ बहिनीहरू। जब शब्दको अर्थ बुझिन्छ अनि त्यो अर्थलाई वाक्यमा प्रयोग गरियो भने मात्रै अनि सम्झना पनि हुन्छ अनि नयाँ हामीलाई ज्ञान हुन्छ। फेरि भाषा सिकाइमा जति धेरै शब्द हामीले जान्दछौँ, जति धेरै शब्दहरू हामीले खेलाउन सक्छौँ, त्यति धेरै हामी प्रष्टसँग मजाले बोल्न सक्छौँ। त्यसैले नयाँ शब्द देख्ने बित्तिकै के होला यसको अर्थ, यसलाई वाक्यमा निर्माण गर्न सकिन्छ कि सकिँदैन, हामीले चाहिँ यी कुरामा पनि ध्यान दिनुपर्छ। अब अर्को एउटा पंक्ति हेरौँ। दोस्रो पंक्ति म वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। फेरि मैले दोस्रो पटक वाचन गर्दाखेरि सँगसँगै वाचन गर्नुपर्नेछ। 4 मा थोरै रोकिन्छौँ हामी। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वालादनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। हामी यसरी कोसिस गर्न सक्छौँ भाइ बहिनीहरू। फेरि एकपटक म सँगसँगै वाचन गर्नुहोला, कोसिस गर्नुहोला। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वालादनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अब यो पंक्तिमा भएका केही कठिन शब्दहरू पनि हेरौँ। ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग गरिएको एउटा चार्ट पेपर पनि छ मसँग। म त्यो पनि एकैछिनमा भाइ बहिनीहरूलाई देखाउँछु अहिले केही समय शब्द ज्ञान गरिसकेपछि। अब यो पंक्तिमा भएका केही कठिन शब्दहरू, ती कठिन शब्दहरूको अर्थ र ती शब्दहरूलाई वाक्य निर्माणका लागि म भाइ बहिनीहरूको ध्यान यता केन्द्रित गर्न चाहन्छु। अर्को चाहिँ हरदम। हरदम भन्ने शब्दको अर्थ सधैँ हैन। हामी अथवा विद्यार्थीहरूले हरदम पढाइमा ध्यान दिनुपर्छ। वाक्य निर्माण हरदम भनेको सधैँ। विद्यार्थीहरूले हरदम पढाइमा ध्यान दिनुपर्छ। अब त्यो हरदम शब्दलाई रेखाङ्कन गर्नुपर्छ तलबाट, कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको हो देखिने गरी। अनि हामीले कापीमा लेख्दा भाइ बहिनीहरू एउटा वाक्य निर्माण गरिसकेपछि एक हरफ, हामीले सजिलो एक लाइन पनि भन्ने गरेका छौँ, एक हरफ छाडेर लेख्नुपर्छ, स्पष्ट देखियोस्, सफा हुनुपर्छ लेखेको कुरा। अनि मात्रै पढ्ने मान्छेलाई पनि आनन्द आउँछ पढ्दाखेरि। त्यसैले प्रष्ट बुझ्ने गरी पनि लेख्नुपर्छ। अर्को शब्द छ जगत। जगत भनेको संसार। जगत भन्ने शब्दको अर्थ संसार। अब यो जगत, संसार, यो पृथ्वी, अब यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ जगत संसारलाई वाक्यमा प्रयोग गर्दाखेरि यो सम्पूर्ण जगतका मालिक भगवान हुन्, ईश्वर हुन्। यस्तो खालको वाक्य हामी बनाउन सक्छौँ। जगत भनेको संसार। भाइ बहिनीहरू ख्याल गर्नुहोला, शब्द टिप्नु होला, अर्थ पनि भनेको बेलामा टिप्नु होला, फेरि एकैछिनपछि अल्मलिन सक्छ, त्यसलाई चाहिँ टिप्दै याद गर्दै जानु होला। जगत, संसार। अब त्यसपछि अर्को शब्द छ दीक्षा। दीक्षा, दीक्षा भन्ने शब्दमा पनि ख्याल गर्नु होला, दीर्घ दी छ, दीक्षा। दीक्षा भनेको चाहिँ उपदेश, गुरुहरूबाट प्राप्त उपदेश।
दीक्षा। त्यही भएर यसलाई जोड्दाखेरि प्राय शिक्षा दीक्षा भन्ने गरिन्छ। दीक्षा गुरुहरूबाट प्राप्त उपदेश अर्ती, यो चाहिँ दीक्षा, गुरुहरूबाट प्राप्त उपदेश। दीक्षा हामीले गुरुहरूबाट प्राप्त दीक्षालाई सधैँ पालना गर्नुपर्छ। आफूभन्दा ठुला, आफूलाई ज्ञान दिने गुरु शिक्षक वर्गहरूले सिकाउनु भएको कुरा जुन दीक्षा मानिन्छ त्यो सधैँ पालना गर्नुपर्छ। त्यसैले वाक्यमा गुरुहरूले सिकाउनु भएको दीक्षालाई हामीले सधैँ अनुसरण गर्नुपर्छ, पालना गर्नुपर्छ। यसरी वाक्य निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब अर्को शब्द छ परहित। परहित अर्काको भलाइ। मानिस भएर हामी बुद्धिमान प्राणी भएको नाताले हामीले अर्काको भलाइ, दुखी, गरिब, असहाय, अशक्त अरूको भलाइ गर्दाखेरि जीवनमा सन्तुष्टि मिल्छ। त्यसैले परहित, पर टाढाको हित भलाइ, अरूको भलाइ गर्नु चाहिँ परहित हो। परहित अरूको भलाइ, परहित अर्काको भलाइ। परहित परहित गर्ने मानिसहरू जीवनमा सधैँ खुसी हुन्छन्। अर्कालाई भलाइ गर्दा, अर्कालाई सहयोग गर्दा प्राप्त हुने आनन्दले मानिसलाई खुसी दिने गर्दछ। परहित, भाइ बहिनीहरू ख्याल गर्नुहोला, परहित। अर्को यही पंक्तिमा परेको शब्द छ ज्वाला। आदि ज वा ला, ज्वाला। ज्वाला शब्दमा यो चाहिँ बलिरहेको आगाको लपका। ज्वाला दन्दनी बलिरहेको जुन आगो हुन्छ त्यो आगो चाहिँ आगाको ज्वाला, लपका। त्यसैले यो ज्वाला आगाको लपको। हामीले अर्थ बुझिसकेपछि सँगसँगै वाक्य निर्माण पनि गर्नुपर्छ र वाक्य निर्माणमा ज्वाला आगाको लपको। दन्दनी बलिरहेको ज्वालाले सबैतिर कालो देखिएको छ। दन्दनी बलिरहेको ज्वालाले सबै कुरा डढेको छ। यसरी हामी वाक्य निर्माण गर्न सक्छौं। ज्वाला आगाको लपको। त्यसैगरी ज्वाला आगाको लपको यो शब्दपछि अर्को शब्द छ माथ नै ताक्छु त्यसको भनिएको छ। माथ, माथ भनेको चाहिँ शिर, जुन हाम्रो टाउको भन्छौँ हामी, शिर। माथ भन्ने शब्दको अर्थ चाहिँ शिर हो। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। माथ भनेको शिर। नेपालीहरूलाई माथमा ढाका टोपी लगाएको बढी सुहाउँछ। माथ, शिर। यसरी हामी माथ भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौं। भाइ बहिनीहरू ध्यान दिनुहोला, मैले लय वाचन, कठिन शब्दहरू र ती कठिन शब्दहरूलाई फेरि वाक्य निर्माण सँगसँगै लगिरहेको छु। अब तेस्रो पंक्ति, तेस्रो पंक्तिलाई म सस्वर वाचन गर्न चाहन्छु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्याकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। भाइ बहिनीहरू, अब कतिपय चाहिँ उच्चारण गर्दाखेरि शब्दले पनि त्यसलाई कसरी उच्चारण गर्ने भनिएको छ। अब ड्याङ ड्याङ डुङ डुङ भनेपछि ड्याङ ड्याङ डुङ डुङ गर्यो भने त्यो ड्याङ ड्याङ डुङ डुङ शब्द अनुसारै हामीले उच्चारण गर्न पनि सिक्नुपर्छ, हैन? मिठो खानेकुरा, हैन? पिरो खानेकुरा भन्यो भने फेरि पिरो खानेकुरा, मिठो खानेकुरा भने जस्तै उच्चारण गर्दाखेरि त्यो शब्दले कसरी उच्चारण गर्नुपर्छ त्यो पनि सँगसँगै खोजिराखेको हुन्छ। त्यसैले
म सँगसँगै भाइ बहिनीहरूले फेरि वाचन गर्नुहोला यो तेस्रो पङ्क्तिलाई। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। यसरी हामी सस्वर वाचन गर्न सक्छौँ। केही समय मैले एउटा भाइ बहिनीहरूलाई वाक्य निर्माण गरेको पनि हेर्न सजिलो हुन्छ, भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले एउटा चार्ट ल्याएको छु। यसलाई मैले यहाँ छोपिए पनि नजिकै राख्छु। भाइ बहिनीहरूलाई हेर्नको लागि यी वाक्य निर्माण गरिएका केही उदाहरणहरू, अघि नै हामीले वाक्य निर्माण गरिएका शब्दहरू पनि छन्, मैले यहाँ राखेको छु भाइ बहिनीहरूलाई हेर्न सजिलो हुन्छ भनेर। अब यो तेस्रो पङ्क्तिमा यो माथसम्म हामीले अघि छलफल गरिसकेका छौँ। अब प्रलय भन्ने शब्द, प्रलय भन्ने शब्दको अर्थ सर्वनाश, विध्वंस, सबै कुरा बिग्रिनु, सबै कुरा भत्किनु, सर्वनाश, सबै कुरा सिद्धिनु। यसरी प्रलय भन्ने शब्दको अर्थ चाहिँ सर्वनाश, सबै कुरा बिग्रिनु, सबै कुरा भत्किनु। यसरी हामी यसलाई बुझ्न सक्छौँ। अब संसारमा ठुल्ठुला समयमा ठुल्ठुला प्रलयहरू हुने गर्दछन्, विध्वंस हुने गर्दछन्, सर्वनाश हुने गर्दछन्। कोशीमा आएको बाढीले नदी किनारामा बस्नेहरूको सर्वनाश भएको छ। यसरी हामी वाक्य निर्माण गर्न सक्छौँ। सर्वनाश हुनु भनेको बिग्रिनु, भत्किनु, बगायो, घर पनि बगायो, ओड्नी ओछ्याउनी पनि बगायो, किताब कापी पनि बगायो, साना साना भाइ बहिनीहरूले पढ्ने किताब कापी पनि बगायो, खानेकुरा पनि सबै लग्यो, सर्वनाश भयो, केही बचेन, विध्वंस। यसरी हामी यो प्रलय भन्ने शब्दलाई बुझ्न सक्छौँ। प्रलय, सर्वनाश, विध्वंस। अब अर्को शब्द छ मेघमाला। मेघ, बादलको मुस्लो, मेघमाला। बादलको मुस्लोलाई चाहिँ के भनिन्छ? मेघमाला। आकाशमा मेघ भन्छौँ नि हामी, बादल। मेघ भन्ने शब्दको अर्थ चाहिँ बादल, बादलको मुस्लो। अब यो बादलको मुस्लो, मेघमाला, आज बिहानैदेखि आकाशमा मेघमाला देखिएको छ, बादलको मुस्लो देखिएको छ। यसरी यसलाई वाक्य निर्माण गर्न सकिन्छ, मेघमाला। अब अर्को शब्द छ गगन। गगन भन्ने शब्दको अर्थ चाहिँ आकाश हो। गगन, आकाश। सागर भन्ने अर्को शब्दको अर्थ पनि आकाश। सागर भनेको समुद्र, पानी, सागर, आकाश। त्यसैले गगन भनेको पनि आकाश। अब हामीले यसलाई वाक्य निर्माण गर्दा हिजो दिनभरि गगन नीलो, सफा र स्वच्छ थियो, अथवा हिजो दिनभरि गगन उज्यालो थियो, आकाश खुलेको थियो, हैन, गगन खुलेको थियो। यसरी हामी वाक्य निर्माण गर्न सक्छौँ, गगन, आकाश। अब त्यसै गरी अर्को शब्द छ दैत्य आकार। दैत्य भनेको राक्षस, जसले दुष्ट काम गर्छ, अर्काको अहित गर्छ, अर्काको कुभलो सोच्छ, अर्कोलाई नराम्रो गर्छ, त्यो दैत्य हो। दैत्यको आकार, दैत्य आकार। दैत्य आकार भनेको राक्षसी आकार, हैन, दैत्य आकार, राक्षसी आकार। हाम्रो देशको स्वतन्त्रताको विरुद्धमा बोल्ने दैत्य आकारहरूलाई हामी छाड्दैनौँ। हाम्रो चाहिँ स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, त्यसका विरुद्धमा बोल्नेहरू हाम्रा लागि चाहिँ दैत्य बराबर छन्।
त्यसैले दैत्य आकार, राक्षसी आकार। भाइ बहिनीहरू ख्याल गर्नुहोला, राक्षसलाई दैत्य यसरी चाहिँ प्रयोग पनि गरिन्छ। दैत्य आकार भनेको राक्षसी आकार। अर्को सङ्कोच। सङ्कोच भनेको अप्ठ्यारो, हिचकिचाहट, सङ्कोच। आफूले नजानेको कुरा अरूलाई सोध्न कुनै सङ्कोच मान्नु हुँदैन। सङ्कोच भनेको हिचकिचाहट, अप्ठ्यारो है। यसरी हामी यसलाई प्रयोग गर्न सक्छौँ। अर्को छ अमर, कहिल्यै नमर्ने। हाम्रो धार्मिक विश्वासहरूमा आत्मा चाहिँ मानिसको कहिल्यै मर्दैन भन्ने विश्वास गरिन्छ। त्यसैले अमर, कहिल्यै नमर्ने। अब यसलाई चाहिँ फेरि संसारमा पृथ्वीमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई, पृथ्वीमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई जो चाहिँ मरिसकेर पनि उनीहरूको चाहिँ योगदान, उनीहरूका चाहिँ सृजनात्मक कार्यहरूले हामी सम्झिरहन्छौँ, त्यस्ता व्यक्तिहरूलाई पनि अमर भन्ने गरिन्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यमा सधैँ अमर छन्। उनको भौतिक शरीर हामीसँग छैन, तर अमर, कहिल्यै नमर्ने। दुईटा कुरा भयो। एउटा चाहिँ सोझो अर्थमा भयो, तर हामीले चाहिँ साहित्यमा अथवा चाहिँ भाषामा चाहिँ प्रतीकात्मक रूपमा बुझ्नुपर्छ। अमर, कहिल्यै नमर्ने। यसरी अब अस्त कहिल्यै म हुन्न। अस्त भनेको विलय हुने। पश्चिमबाट आज चाँडै नै सूर्य अस्त भयो। कहिलेकाहीँ त्यस्तो लाग्छ, हुन त त्यो आफ्नै टाइम, आफ्नै समयमा अस्त हुन्छ, तैपनि मानिसहरूले त्यसरी हामी भन्न सक्छौँ। अस्त भनेको अस्ताउनु, विलय हुनु। अस्त भनेको विलय हुने, अस्त। अब अर्को पंक्ति छ, म वाचन गर्न चाहन्छु। भाइ बहिनीहरू ध्यान दिनु होला। लय वाचन। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अब भाइ बहिनीहरू सँगसँगै फेरि वाचन गर्नुहोला। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। यसरी हामी सस्वर वाचन गर्न सक्छौँ। भाइ बहिनीहरू यसमा भएका केही कठिन शब्दहरू पनि हेरिहालौँ। जस्तो देह, शरीर, देह शरीर, पुञ्ज थुप्रो, पुञ्ज थुप्रो। त्यसै गरी देशद्रोही, देशको अहित गर्ने, विपुल प्रशस्त धेरै, गर्त खाडल, गर्त भनेको खाडल। भाइ बहिनीहरू एउटा अन्तिम पंक्ति बाँकी रहेको छ, यसलाई पनि सस्वर वाचन गरिहालौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा फालहाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। यो अन्तिम पंक्ति हो। आज भाइ बहिनीहरूलाई मैले सस्वर वाचन, कठिन शब्दहरूको अर्थ ज्ञान र ती शब्दहरूलाई वाक्य निर्माण, यी विषयमा मैले ध्यान दिएँ। भाइ बहिनीहरू विशेष ख्याल गर्नुहोला। अब अन्तिम पंक्तिलाई म एकचोटि फेरि
वाचन गर्न चाहन्छु। वाचनमै ध्यान दिनुहोला। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। भाइ बहिनीहरू, जहाँ कविता तपाईहरूले भेट्नुहुनेछ सकेसम्म लयमा वाचन गर्ने कोसिस गर्नुहोला। लयमा वाचन गर्दाखेरि, कवितालाई लयमा वाचन गर्दाखेरि कविता सुन्दा पनि हृदय प्रफुल्लित हुन्छ, प्रफुल्ल हुन्छ, खुसी लाग्छ। त्यसैले आज मैले सिद्धिचरण श्रेष्ठद्वारा लिखित परिचय कवितालाई वाचन गरेँ, 5 वटा पंक्तिहरूलाई। भाइ बहिनीहरूले पनि त्यसलाई सँगसँगै कोसिस पनि गर्नुभयो, फेरि पनि कोसिस गर्नुहोला। हामीले शब्द ज्ञान, शब्दको अर्थको ज्ञान पनि हेऱ्यौँ, वाक्य निर्माण पनि हेऱ्यौँ। यसरी हामी कविता विधा र त्यसको लयलाई बुझ्न सक्छौँ। भाइ बहिनीहरू हेर्नुहोला, यो अन्तिममा भएका केही शब्दहरू देह, शरीर, पुञ्ज। पुञ्ज भनेको थुप्रो, ठुलो थुप्रो हैन, थुप्रो यस्तोलाई चाहिँ पुञ्ज। देशद्रोही, देशको अहित गर्ने, देशको कुभलो सोच्ने, देशको हित नचाहने। विपुल, प्रशस्त। विपुल भनेको प्रशस्त, धेरै। गर्त भनेको खाडल, गर्त भनेको खाडल। अब त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने गर्त। गरिब भएकाले अथवा नेपालीहरू, कतिपय नेपालीहरू गरिबीको गर्तमा भासिएका छन्। गर्त भनेको खाडल। यसरी हामीले वाक्य निर्माण गर्नुपर्छ। विपुल भनेको प्रशस्त, विपुल भनेको प्रशस्त। त्यसैगरी देशद्रोही, देशको अहित गर्ने। यसरी हामी हेर्न सक्छौँ। ल त भाइ बहिनीहरू, आजको लागि अब कक्षा समाप्त भएको छ। भाइ बहिनीहरूले कविताहरू भेट्दा पढ्नुहोला, वाचन गर्नुहोला। नयाँ शब्द देखेपछि अर्थ के हो भनेर जान्ने जिज्ञासा राख्नुहोला। यसरी भाषा सिक्न सकिन्छ। आजलाई यति नै। फेरि अर्को कक्षामा अन्य विषयवस्तुहरू पढ्ने नै छौँ, शिक्षण गराउँला। आजलाई बिदा दिनुहोस्। नमस्कार। क्याप्सन दूर शिक्षा